मासिक सय अभियान नेपाल भनेको मासिक रूपमा 100 रुपैयाँ दान गर्ने अभियानलाई फिजाउँ भन्ने उद्देश्यले मासिक सय अभियान नेपालको जन्म भएको हो। मासिक सय अभियान नेपाल 2073 साल असोज 1 गते अनौपचारिक रूपमा हामी 6-7 जना साथीभाइहरू जम्मा भएर यो अभियान सुरु भएको थियो। साथीभाइले त सय अभियानको सदस्य बन्ने भन्दाखेरि के 100 रुपियाँ दान गरेर के हुन्छ भन्ने साथीभाइ पनि हाम्रो काम देख्दै गइसकेपछि हामीले अन्त सेवा गरेको काम देख्दै गएपछि ल म नि सदस्य बन्छु, म कसरी सदस्य बन्छु, बन्न सकिन्छ, मलाई नि सदस्य बनाउनु न भनेर स्वतस्फूर्त रूपमा उहाँहरू हाम्रो सहयोग अभियानमा जोडिन आउनुभएको छ। र हाम्रो सहयोग अभियानमा मन वचन र कर्मले मासिक रूपमा म 100 रुपियाँ दान गर्छु, मैले सकुन्जेलसम्म मासिक 100 रुपियाँ दान गर्न म छुटाउँदिनँ भन्ने जो कोही व्यक्तिहरू पनि हाम्रो यो संस्थामा उहाँलाई आबद्ध गराउँछौँ। मैले मनस्थितिमा कोरोना लागे पनि म ठिक पार्छु, म आत्मनिर्भर बनाउँछु भनेर म त्यसको प्रान्टै जस्तो हिसाबले यो लागे पनि यसलाई म सहन सक्छु है भन्ने मैले मन डरो बनाएको थिएँ। र त्यो बेला जब मेरो रिपोर्ट पोजिटिभ देखिँदा पनि मलाई कुनै पनि त्यो डरको फिलिङै भएन। मलाई कोरोना लागेको समयमा मेरो छिमेकी एउटा बुझ्ने हुनुहुन्छ, मेरो छर छिमेकी सबैले मलाई सहयोग गर्नुभयो, कति साथीभाइले त घरमै आएर औषधि पनि दिनुभयो, घर वरिपरिको छिमेकीहरूले तपाईँलाई के चाहिन्छ कसो चाहिन्छ भन्ने सोधसाध गर्नुभयो। यसै अनि सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनी सम्पूर्णमा एकदम खुडेर मनदेखि नै म कोरोना पोजिटिभ हो भनेर समाजलाई देखाएर नै यस कोरोनादेखि रहनुहोस् र तपाईँहरूको घर दैलोमा केही समस्या छ, कोरोना पोजिटिभ भएर तपाईँलाई दैनिक खाद्यान्नको अभाव छ भने पनि हामी त्यसको परिपूर्ति गर्छौँ, तपाईँलाई घरमा बस्दा अथवा आइसोलेसनको अभावले घरमा बस्नु अभाव छ भने पनि हामी आइसोलेसनको पनि व्यवस्था गर्नलाई काहीँ पहर गर्ने पनि ठाउँमा पहर गरिदिन्छौँ। नमस्कार, म सञ्जय पोखरेल मासिक सहयोग अभियान नेपाल तथा सभाव साकोसको अध्यक्ष। म सर्वप्रथम गोकर्णेश्वर खबर तथा आशिष जीलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मासिक सहयोग अभियान नेपालले गरेको समाजमा गरेका हरेक क्रियाकलापहरूलाई चाहिँ उहाँले आफ्नो समाचार बनाएर सम्प्रेषण गरिदिनु भएको छ। त्यो समाचार यस्तो खालको हुन्छ कि उहाँले बनाउने समाचारमा एउटा समाजमा जनचेतना जगाउने खालको समाचारहरू सम्प्रेषण गरिदिनु भएकोमा सर्वप्रथम आशिष सरलाई म धन्यवाद दिन चाहन्छु। मासिक सहयोग अभियान नेपालको म छोटो परिचय दिन चाहन्छु। मासिक सहयोग अभियान नेपाल भनेको मासिक रूपमा 100 रुपियाँ दान गर्ने अभियानलाई फिजाउँ भन्ने उद्देश्यले मासिक सहयोग अभियान नेपालको जन्म भएको हो। मासिक सहयोग अभियान नेपाल 2073 साल असोज 1 गते अनौपचारिक रूपमा हामी 6-7 जना साथीभाइहरू जम्मा भएर यो अभियान सुरु भएको थियो। जब अभियानमा मासिक रूपमा 100 रुपियाँ दान गर्ने सदस्यहरूको सङ्ख्या बढ्दै गयो र 50 जना पुग्यो। अब 50 जना सदस्य पुगिसकेपछि पैसा उठाउने मात्रै काम गरेर हुँदैन, हामी औपचारिक रूपमा जानुपर्छ भन्ने उद्देश्यले हाम्रो 2073 साल चैत 5 गते विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय समाज कल्याण परिषदमा विधिवत रूपमा दर्ता गरेर मासिक सहयोग अभियान नेपालको कामहरू अगाडि बढाउन थाल्यौँ। हाम्रो मासिक सहयोग अभियान नेपालको परिकल्पना चाहिँ कसरी भयो भन्दाखेरि मलाई लाग्यो कि महिनाको 100 रुपियाँ हामी 4-5 जना साथीहरूले महिनाको 100 रुपियाँ जम्मा गर्ने हो भने 5 जनाले मात्रै जम्मा गर्दाखेरि महिनाको 500 हुन्छ। महिनाको 500 रुपियाँ भयो भने सरकारी स्कुलमा पनि बच्चाहरूको लागि केही नभए नि स्टेसनरी सामान किनेर दिन सकिन्छ, त्यो सुरुवात गरौँ भन्ने हिसाबले एउटा सानो सोच भएर सुरु गरिएको थियो त्यो बेलामा यो अभियान। हामीले चाहिँ जब हाम्रो संस्था दर्ता भएर आएको पहिलो शनिबारै हामीले पशुपतिनाथ मन्दिर छेउमा हरेक शनिबार चाहिँ ब्लड डोनेसन कार्यक्रम भइरहेको हुन्थ्यो। त्यही ब्लड डोनेसन भइरहेको कार्यक्रममा हामी संस्थाका सदस्यहरूले लगभग 15-20 जना सदस्यहरू गएर एकमुष्ट रूपमा चाहिँ सबैजनाले एकैचोटि ब्लड डोनेसन गरेर हामी चाहिँ सामाजिक काममा अब होम्यौँ, हामी सामाजिक काममा निरन्तर रूपमा अघि बढ्छौँ भन्ने एउटा सङ्कल्प लिएर यो अभियान सुरु गरेका थियौँ। अब मासिक 100 रुपियाँ व्यक्तिगत रूपमा खासै ठुलो रकम चाहिँ होइन होइन, तर यहाँहरू धेरै भएर जुन एउटा भोलुमा चाहिँ जम्मा हुन्छ नि त्यसबाट चाहिँ यहाँहरूले गर्नुभएको काममध्ये चाहिँ अहिले सम्झना योग्य त्यस्तो किसिमको कुनै काम त्यस्तो केही छ?
अनि मासिक सहयोग अभियान नेपालबाट हामीले जब पैसा जम्मा हुँदै गयो थोरै थोरै काम सुरु गरौँ भन्ने उद्देश्य लिएर अगाडि बढेको थियौँ र केही हदसम्म थोरै पैसा जम्मा हुने बित्तिकै हामीले सरकारी स्कुलमा भएका त्यस्तै असहाय बच्चाहरू जसको बुवा आमा कोही पनि परिवारमा हुनुहुन्न त्यस्तो हेरेर राम्रोसँग सर्च गरेर त्यो परिवारको त्यो विद्यार्थी साँच्ची नै असहाय हो कि होइन भन्ने चाहिँ त्यो बुझेर नै हामीले सहयोग गर्न सुरु गरेको थियौँ। त्यो अवस्थामा हामीले सानोबाट सुरु गरौँ भनेर हामीले सुरुमा अरुणोदय माध्यमिक विद्यालयमा चाहिँ 8 बच्चाहरूको लागि 1 वर्षको लागि स्टेसनरी सम्पूर्ण फ्री गर्ने हिसाबले एउटा काम सुरुवात त्यहाँबाट गरेका थियौँ। यो मासिक सहयोग अभियानमा अगाडि बढ्दै जाँदा चाहिँ यहाँहरूले कस्तो किसिमको प्रतिक्रियाहरू पाउनुभयो? साथ सहयोगहरू कसरी जुड्दै गयो? जब हामीले संस्था दर्ता गऱ्यौँ अनि साथीभाइले त सहयोग अभियानको सदस्य बन्ने भन्दाखेरि के 100 रुपियाँ दान गरे के हुन्छ भन्ने साथीभाइ पनि हाम्रो काम देख्दै गइसकेपछि हामीले अन्त सेवा गरेको काम देख्दै गएपछि ल म नि सदस्य बन्छु, म कसरी सदस्य बन्छु, बन्न सकिन्छ, मलाई नि सदस्य बनाउनु न भनेर स्वतस्फूर्त रूपमा उहाँहरू हाम्रो सहयोग अभियानमा जोडिन आउनु भएको छ र हाम्रो सहयोग अभियानमा मन वचन र कर्मले मासिक रूपमा म 100 रुपियाँ दान गर्छु, मैले सकुन्जेलसम्म मासिक 100 रुपियाँ दान गर्न म छुटाउँदिनँ भन्ने जो कोही व्यक्तिहरू पनि हाम्रो यो संस्थामा उहाँलाई आबद्ध गराउँछौँ। यहाँहरूले मासिक सहयोग अभियान मार्फत धेरै किसिमको कामहरू गर्नु भएको छ होइन? अब यो क्षेत्रमा चाहिँ यहाँहरू परिचित पनि हुनुहुन्छ, चर्चित पनि छ यो संस्था भने। अब आगामी दिनमा चाहिँ यहाँहरूले सहयोग अभियान मार्फतै चाहिँ अरू के काम गर्ने योजनाहरू बनाउनु भएको छ, कस्तो सोच राख्नु भएको छ यहाँहरू? हाम्रो अहिले चाहिँ मासिक सहयोग अभियान नेपालबाट असहाय अनाथ अपाङ्ग बारबालिकाहरूको लागि लगभग 75-80 बारबालिकाहरू हाम्रो यो संस्थाबाट प्रत्यक्ष रूपमा लाभान्वित हुनुहुन्छ। त्यसबाहेक हाम्रो मासिक सहयोग अभियान नेपालबाट बारबालिका बाहेक पनि ज्येष्ठ नागरिकहरूलाई नि के गरौँ भन्ने उद्देश्यले प्रत्येक महिनाको 2 शनिबार ज्येष्ठ नागरिक भेटघाट कार्यक्रम भनेर सुरुवात गरेका थियौँ। त्यो कार्यक्रमको लगभग 33 श्रृङ्खला सम्पन्न भएको थियो र यो कोभिडको कारणले गर्दा अब ज्येष्ठ नागरिकहरूलाई जम्मा गर्नु हुँदैन भन्ने उद्देश्यले त्यो हाललाई यो कार्यक्रम स्थगित गरेको छ र यसभन्दा पछाडि बारबालिकाहरूको लागि गर्ने कार्यक्रम हाम्रो यथावत रूपमा हामीले जुन बारबालिकाहरूको लागि अगाडि गरिरहेका छौँ, मानौँ हामीले कुनै स्कुलमा पढाउन सुरु गरेको छ भने त्यो बच्चाहरू चाहिँ मानौँ यसरी नदिने पास नहुन्जेलसम्म निम्ति कन्टिन्यू गर्छौँ र त्यसबाहेक चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ प्रत्येक महिनाको 2 कार्यक्रम सञ्चालन भइरहेकोमा पछि पनि त्यो कार्यक्रमलाई निरन्तरता दिँदै त्यो अभियानलाई अझै अगाडि बढाउने सोच हाम्रो मासिक सहयोग अभियानले गरेको छ। यहाँहरूले आफ्नो किसिमले काम गरिरहनु भएको छ, अब यहाँहरूसँग सहकार्य गर्न चाहिँ अरू संस्थाहरूले कसरी गर्न सक्छ? हाम्रो मासिक सहयोग अभियानले सामाजिक क्रियाकलाप गरिरहेको अवस्थामा हाम्रो लकडाउनको विषयमा पनि रगतको एउटा चरम अभाव थियो, त्यो बेलामा ब्लड नपाएर मान्छेको मृत्यु भयो भन्ने खबरसम्म सुनिएको थियो। त्यो अवस्थामा हामीले पनि यो समाजमा केही गर्नुपर्छ, समाजको लागि हामीले नि केही गर्ने उद्देश्यले नै हामी अगाडि बढाउँ भन्ने सोचले चाहिँ हामीले त्यो बेलामा ब्लड डोनेसन गरौँ भन्ने एउटा सोच आयो। त्यो बेलामा चाहिँ एक्लै गर्नुभन्दा मिलेर गरौँ भन्ने हिसाबले हामीले त्यो बेलामा लगभग 7-8 संस्थाहरू मिलेर ब्लड डोनेसन कार्यक्रम गरेका थियौँ। हामीले त्यो ब्लड डोनेसन गर्ने बेलामा लगभग एरियामा ब्लड डोनेसन भन्ने भएकै थिएन, किनभने लकडाउनको अवस्था, कोरोनाको अवस्था सबै एउटा त्रास थियो, भए थियो। हाम्रो मनमा 10 मात्रै भए पनि एउटा सफलता हुन्छ भन्ने सोचले ब्लड डोनेसन कार्यक्रम गऱ्यौँ र त्यो बेलामा हामीले एउटा सोचेको भन्दा पनि बेग्लै किसिमको वातावरण भयो। हामीले ब्लड डोनेसन आयोजना गऱ्यौँ, 56 ब्लड डोनेसन भयो, रेड क्रसबाट 56 प्रिन्ट मात्रै पठाउनु भएको रहेछ र त्यहाँ जम्मा हुने मान्छेको नाम टिप्नेखेरि हामीले 102 नाम टिपिसकेका थियौँ र त्यहाँ दिन ब्लड दिने मान्छेको इच्छा हुँदा हुँदै पनि 56 भएपछि ब्लड स्थगितै भयो त्यो बेलामा। अब अलिकति प्रसङ्ग फरक किसिमको कुरा गरौँ, अब यहाँ कोरोना सङ्क्रमित पनि हुनुभयो होइन, अब यहाँ सामाजिक अभियानमा लाग्नुभएको व्यक्ति जब कोरोना मलाई पोजिटिभ देख्यो, मेरो मनस्थितिमा कोरोना एक दिन हामीले राख्छ भन्ने त्यो अनुमान गरेकै थियौँ, किनभने हामी धेरै अगाडिदेखि नै सामाजिक काममा हिँडिरहेको अवस्थामा कुनै न कुनै बेला कुनै न कुनै समयमा यसको शिकार हामी पनि अवश्य हुन्छौँ भन्ने मनस्थितिमा एकदम बनाएर राखेको थिएँ। मैले मनस्थितिमा कोरोना लागे पनि म ठिक पार्छु, म आत्मनिर्भर बनाउँछु भनेर म त्यसको प्राणै जस्तो हिसाबले यो लागे पनि यसलाई म सहन सक्छु है भन्ने मैले मन डरो बनाएको थिएँ र त्यो बेला जब मेरो रिपोर्ट पोजिटिभ देख्यो, पोजिटिभ देखिँदा पनि मलाई कुनै पनि त्यो डरको फिलिङै भएन, मलाई दुइटा कुरा मात्रै डर भयो त्यो बेलामा। दुइटा कुरा के भयो भने घर परिवारलाई कसरी सुरक्षित राख्ने भन्ने एउटा कुरा सोचेँ र अर्को कुरो के सोचेँ भने र मलाई कोरोना पोजिटिभ भयो, म ठिक हुन्छु, मेरो आत्मा मैले डर बनाएको छु, तर अब मैले कोरोनाले मलाई एउटा अवसर पनि दिएको भन्ने महसुस गरेँ। यो मानेमा अवसर कि मलाई कोरोना ठिक भएपछि मेरो रिपोर्ट नेगेटिभ आएको 14 दिनपछि म प्लाज्मा दान गर्छु। मैले 1 व्यक्तिले प्लाज्मा दान गरेर हप्तामा 3 व्यक्ति बचाउन सकिन्छ भने म यो अभियानमा किन नहिँड्ने, म लगायत म सँगसँगै कोरोना पोजिटिभ भएको साथीभाइलाई पनि यो कुरो सेयर गर्छु भनेर मैले मलाई
कोरोना पोजिटिभ भएको हुने बित्तिकै मैले लगभग 10-15 मिनट भित्रैमै मैले फेसबुकको वार्डमा पनि स्ट्याटसमा पनि मलाई कोरोना पोजिटिभ भनेर त्यो म्यासेज राखेँ र त्यसपछि मलाई आशिष सरले फोन गर्नुभयो अनि आशिष सरले तपाईँलाई के कोरोना भएको रहेछ हो भनेर सोध्नुभयो अनि उहाँले तपाईँको यो न्युजमा हाल्यौँ भने सोध्नुभयो ठिक छ हाम्रै समाजमा रोग रुकाएर होइन देखाएर समाजको सामना गर्नुपर्छ समाजमा चाहिँ कोरोना रहेको व्यक्तिलाई कति अपहेरणा हुन्छ अनि कति व्यक्तिले त्यो अपहेरणाकै कारणले गर्दा आफ्नो रोग रुकाउने गर्नुभएको छ त्यो एउटा उहाँको बाध्यता पनि हो र तर कोरोना रोग रुकाएर यसको समाधान गर्ने होइन देखाएर समाधान गर्नुपर्छ र समाजसँग रहेर समाधान गर्नुपर्छ र आफू कोरोना पोजिटिभ भइसकेपछि समाजले पनि आफूले बचाउनुपर्छ भन्ने सोचले आफू आइसोलेसनमा बस्नैपर्छ भन्ने हिसाबले त्यस्तो सन्देशमूलक एउटा लेख लेखेर हाम्रो आशिष सरले चाहिँ गोकर्णेश्वर खबरमा पोस्ट गर्नुभएको थियो त्यसपछि मलाई कोरोना लागेको कुरो सबै साथीभाइहरूलाई थाहा भएर देश विदेशदेखि नै फोन आयो र म कोरोना भएर बसेको बेलामा पनि मैले केही पढ्छु केही लेख्छु भन्ने सोच हुँदाहुँदै पनि मलाई यस्तै साथीभाइको फोन र अब यसपछि कोरोना ठिक भएपछि के गर्ने त अरू समाजको लागि के गरिन सकिन्छ भन्ने एउटा योजना बनाउँदा बनाउँदै मेरो 28 दिन बितेको मलाई पत्तै भएन सजिलैसँग मैले 28 दिन पार गरेँ। अब कोरोनाको एक किसिमको समाजमा त्रास छ होइन यहाँ स्वयंले चाहिँ कोरोना लागेको कारणले कुनै विभेदहरू भएको त्यस्तो केही अनुभव गर्नुभएको मलाई कोरोना लागेको समयमा मेरो छिमेकी एउटा बुझ्ने हुनुहुन्छ मेरो छरछिमेक सबैले मलाई सहयोग गर्नुभयो कति साथीभाइले त घरमै आएर औषधि पनि दिनुभयो घर वरिपरिको छिमेकीहरूले तपाईँलाई के चाहिन्छ कसो चाहिन्छ भन्ने सोच साथ गर्नुभयो यसै क्रममा मलाई त त्यो गर्नुभयो त्यो राम्रो हो मैले के देखेँ भने मसँगै कोरोना लगाएर बसेको बेला मैले साथीभाइहरूलाई फोन गर्दा कपालमा एउटा साथीभाइ साथी हुनुहुन्थ्यो उहाँलाई चाहिँ घरभित्रै उहाँ बस्नुहुने घरबेटीले घर बाहिर निस्किनै नदिने अनि बाहिर केही किन्न जानु पऱ्यो खाद्यान्न किन्न जानु पऱ्यो त्यो किन्न जानै नै अप्ठ्यारो अनि कोरोना आएरको बिचमा कहीँबाट नै हौसला आएन हौसला भनेको सर तपाईँले एकचोटि फोन गर्नुभयो पहिलो व्यक्ति हौसला दिने तपाईँ हुनुभयो भने एकदम उहाँ खुसी हुनुभयो उहाँ यतिसम्म समस्या परेछ कि घरबेटीको कारणले गर्दा उहाँलाई दैनिक उपभोग्य सामान किन्न जानु पनि समस्या भयो त्यस्तो अवस्थामा हामीले त्यहाँ नजिक भएको साथीभाइलाई चाहिँ उहाँ यस्तो समस्या छ भन्ने हिसाबले गर्दाखेरि त्यो साथीलाई चाहिँ एउटा रात त्यसरी नै रात दिएको थियो र समाजलाई म के भन्न चाहन्छु भने समाज कोरोना आएको व्यक्तिलाई चाहिँ तिरस्कार होइन हौसला दिउँ पछि त्यही कोरोना आएर ठिक भएको व्यक्ति समाजमा तपाईँलाई बचाउने औषधि पनि हुनसक्छ भन्ने चाहिँ मैले त्यस्तो सन्देशमूलक चिजहरू त्यही बेला पनि फेसबुक स्ट्याटसतिर लेखिरहेको थिएँ र वास्तवमा हो पनि यही नै व्यक्तिगत शारीरिक स्वास्थ्यसँग जोड्दा चाहिँ यहाँले कोरोनालाई कसरी महसुस गर्नुहुन्छ कोरोना म आएर बसिरहँदा लगभग मलाई 6-7 दिनसम्म त केही भएको थिएन 7 दिनमा मलाई 81 बेरका टाउको दुख्यो एकदमै त्यो बेलामा टाउको दुखे नि के गर्ने ज्वरो आयो नि के गर्ने भन्ने कुरो कोसँग सोधसाद गर्ने भन्ने व्यक्ति नै मैले त्यो बेला पाएको थिइनँ कि यो एरियामा कोरोनामा र कोरोना लाग्ने त धेरै होला तर एउटा स्वतस्फूर्त रूपमा सामाजिक सञ्जालमा मलाई कोरोना लाग्यो भनेर खुवाउने व्यक्तिहरू नै कमै थिए त्यसपछि मैले सरसल्लाह दिने मान्छे खासै त्यो बेला पाएको थिइनँ र राति 1-2 ज्वरो आउँदाखेरि मलाई राति 12 ज्वरो आउँदाखेरि के गर्ने कसो गर्ने मलाई ज्वरो आयो मन हस्पिटल कुद्नुपर्छ कि भन्ने मनभित्र त्रास पनि भयो अनि अर्को मनले सोचेँ मैले चाहिँ आत्मर डर बनाउँछु भन्ने म मनस्थिति दिएको मान्छे म आफै कमजोर भएँ भने त मैले अरूलाई पनि यो बुझाउन सक्दिनँ गाह्रो हुन्छ म कमजोर हुनुहुन्न यो ठिक हुन्छ होला भन्ने हिसाबले मैले घर परिवार पनि नभनिकन 2 छिटामोट खाएर पानीपट्टि नै आफै लगाएर यसलाई पक्का जितिन्छ यो ज्वरो पक्का जान्छ भन्ने मनस्थिति बनाएर रातभरि म त्यसरी बस्दा अर्को दिन मलाई ज्वरो ठिक पनि भयो एक हिसाबले मनमा कता कता डर पनि भयो कतै म यसै कारणले केही हुने त होइन पनि भयो अनि 12 एकचोटि मलाई सास फेर्न गाह्रो भएको जस्तो महसुस भयो र आत्ति पनि अनि यसो एउटा मनले सोचेँ अब आत्तिँदैमा हुँदैन अब धेरै बेरसम्म सास फेर्न गाह्रो भयो भने त म घर परेर भन्छु हस्पिटल जानै पर्ला भन्ने म मनस्थिति गरेँ र झ्याडोका सबै छुनेर खोलेर मैले झ्याडबाट टाउको बाहिर निकालिरहेँ एकछिन 8-10 मिनटसम्म अनि त्यति बेरसम्म पनि धेरै गाह्रो भएको महसुस भएको थियो अब म घर परेर भन्छु मैले भन्नुपर्छ भन्ने मनस्थिति गर्दै थिएँ मलाई कम हुँदै गएको म महसुस भएर मैले चाहिँ अब त्यहाँ सामान्य सोचेँ र मलाई ठिक हुँदै पनि गयो अब कोरोना सङ्क्रमित भएर कोरोना जित्नुभएको व्यक्ति अब के समाजलाई समुदायलाई चाहिँ के सन्देश दिन चाहन्छ मैले समाजलाई के सन्देश दिन चाहन्छु भने हामीले कुनै पनि रोग लागेको भनेको त्यो हामीले अपराध गरे होइन हामी कोरोना पोजिटिभ भएर बस्छौँ भने त्यो हाम्रो अपराध होइन त्यो एउटा रोग हो हामी अपराधी जस्तो भित्र हामी थुनेर बस्छौँ आफ्नो ठाउँमा छ त्यो बाध्यता हो थुन्यौँ तर कतिपय व्यक्तिहरूले कोरोना पोजिटिभ भएको आज पोजिटिभ भएको छ भने भोलिदेखि नै पनि एउटा खुलेआम हिँड्ने वातावरण देखिएको छ त्यो वातावरण नगरौँ आफू सुरक्षित हौँ आफू सुरक्षित बाहेक हाम्रो दायित्व भनेको समाजलाई पनि बचाउने दायित्व हो हामी एक्लै बाँचेर समाजमा केही पनि हुँदैन हामीले अरूलाई पनि बचाउनुपर्छ त्यसको निम्ति चाहिँ हामी सुरक्षित रूपमा 14 चाहिँ होम आइसोलेसनमै बसौँ हामी होम आइसोलेसनमा बस्यौँ भने अरू व्यक्तिहरूलाई हामीले कोरोना सार्दैनौँ त्यो भयो भने हाम्रो एउटा त्यो जित हुन्छ भन्ने चाहिँ जित हुन्छ
त्यो भएर चाहिँ सम्पूर्ण समाजमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्छु भने कोरोना रोग आएको छ भने देखाएर सामना गर्नुहोस्, नरुकाउनुहोस्, घर परिवारलाई भन्नुहोस्, साथीभाइलाई भन्नुहोस्, आफू सुरक्षित बस्नुहोस् भन्ने एउटा सन्देश दिन चाहन्छु। अब अन्त्यमा चाहिँ अब मैले भन्न छुटेको भन्न मन लाग्यो त्यस्तो खड्के कुरा के छ? म अन्त्यमा के भन्न चाहन्छु भने हामीले जब हामी कोरोना सङ्क्रमित भएर बस्यौँ, हामी कोरोना पोजिटिभ भएको व्यक्तिहरू चाहिँ विभिन्न साथीभाइहरू हामीले चाहिँ फोन अनलाइनमा कुरा गरेर अब कोरोना ठिक भएपछि के गरिन् त भन्ने एउटा कुराकानी गर्दै क्रममा हामी ठिक भएपछि के न के गर्नुपर्छ है भन्ने हाम्रो मनस्थिति भइ नै रहेको थियो र हाम्रो मासिक सहभाग नेपालका साथीहरू त्यस वखतमा दुई चारजनै कोरोना सङ्क्रमित भइसक्नु भएको थियो। अनि त्यस बेलामा हामीले अरू साथीभाइको कुरो सुन्यौँ, घरमा खाद्यान्न ल्याउने मान्छे नै अभाव, एउटा दैनिक उपभोग सामान पनि खरिद गर्न अप्ठ्यारो हुने म महसुस त्यस्तो सुनेको अवस्थामा हाम्रो सहभागिका साथीहरूले त्यस्तो अवस्था भयो भने हामी घर घरमा गएर खाद्यान्न सहयोग पनि गर्छौँ, खाद्यान्न रहेर ढोकामा छोडिन्छौँ भन्ने भन्नुभयो र हामीले एउटा फेसबुक मासिक सहभाग नेपालको पेजबारे तपाईँलाई केही समस्या परेको छ, दैनिक उपभोग्य सामान किन्न अप्ठ्यारो परेको छ भने हामी तपाईँको घर दैलोमा ल्याएर खाद्यान्न छोड्छौँ भनेर म्यासेज फेसबुकमा हाल्यौँ। तर त्यसमा चाहिँ दुई चारजनाले मात्रै फोन गर्नुभयो, दुई चार ठाउँमा मात्रै हामी त्यो सेवा दिन पायौँ। कति व्यक्तिले त्यो अब खुलेर भन्न चाहनु भएन अथवा के चाहनु भयो त्यो त्यति धेरै आएन, त्यही पनि केही न केही रूपमा हामीले त्यो सहयोग पनि गऱ्यौँ। र त्यस पछाडि चाहिँ हामीले अब कोरोना ठिक भइसकेपछि समाजलाई के गर्नुपर्छ, अरू कोरोना पोजिटिभ भएको व्यक्तिलाई पनि केही सहयोग गर्नुपर्छ र समाजले पनि केही सन्देश दिनुपर्छ भन्ने हिसाबले चाहिँ मासिक सहयोग अभियान नेपालको पहरमा चाहिँ मासिक सहयोग अभियान नेपाल कोरोना सहयोग उपसमिति भनेर गठन गऱ्यौँ। त्यो उपसमितिले चाहिँ कोरोना भएको व्यक्तिको घर घरमा गएर हामीले हौसला दिने, उहाँहरूको उच्च मनोबल बनाइदिने र उहाँहरूको घरमा गइसकेपछि उहाँको छिमेकीहरूले हेर्ने दृष्टिकोण अर्कै हुने रहेछ। जब हामी उहाँहरूको घरमा गएर केही चिज एउटा चिनो केही लिएर गएर उहाँलाई र हौसला दिने काम भयो, त्यसपछि छिमेकीहरूले पनि अलिकति आँट गरेर भोलिपल्टदेखि तपाईँलाई के छ कस्तो छ हामीले सहयोग गर्छौँ है भन्ने वातावरण भयो, त्यो एउटा हामीलाई चाहिँ एकदम एउटा खुसी लागेको वातावरण हो त्यो। यसरी नै समाजमा सबै साथीभाइहरूले चाहिँ कोरोना पोजिटिभ भएको व्यक्तिलाई चाहिँ टाढैबाट हामीले घर दैलोमा गरेर छतमा बसेर अथवा आँगनमा बसेर टाढैबाट गफ गर्दा कोरोना सर्दैन, छरछिमेकको मर्का बुझ्नु होला, समस्या बुझ्नु होला र यो अवस्थामा सहयोग गर्नु अब पारो भनेको सबैले हो। आज तपाईँले सहयोग गर्नुभयो भने भोलि तपाईँले सहयोग गर्ने व्यक्ति उहाँ हुनुहुन्छ, त्यही भएर सबै कोरोना पोजिटिभहरूलाई चाहिँ एउटा सहयोग गरौँ भन्ने भनेर सम्पूर्ण समाजमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदमै आग्रह गर्न चाहन्छु। अन्तिममा यो सन्देशमूलक यस्तो समाचार सम्प्रेषण गर्न आइदिनु भएकोमा गोकर्णेश्वर खबरलाई भित्री हृदयदेखि नै त धन्यवाद दिन चाहन्छु र अब कुरो त्यही कोरोनाकै आउँछ अनि सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनी सम्पूर्णमा एकदम खुलेर मनदेखि नै म कोरोना पोजिटिभ हो भनेर समाजलाई देखाएर नै यस कोरोनादेखि रहनुहोस् र तपाईँहरूको घर दैलोमा केही समस्या छ, कोरोना पोजिटिभ भएर तपाईँलाई दैनिक खाद्यान्नको अभाव छ भने पनि हामी त्यसको परिपूर्ति गर्छौँ, तपाईँलाई घरमा बस्दा अथवा आइसोलेसनको अभावले घरमा बस्ने अभाव छ भने पनि हामी आइसोलेसनको पनि व्यवस्था गर्नलाई काहीँ पहर गर्ने पनि नाममा पहर गरिदिन्छौँ र सम्पूर्ण व्यक्ति चाहिँ एउटा खुलेर आउनु होला र केही समस्या छ भने हामीले भन्नु होला, हामीले गर्न सक्ने हाम्रो सहयोग अभियान नै गर्न सक्ने हाम्रो सहयोग अभियानको माध्यमबाट ओडामा हुन्छ नगरपालिका हुन्छ कुनै ठाउँमा पहर गरेर गर्न सकिने चिज छ भने हामी यस्तो अवस्थामा मानवीय सेवा गर्न तयार छौँ। हामी भित्री मन मुटुदेखि नै यो अवस्थामा मानवीय सेवा गर्न तत्पर भएको हुनाले यो सेवा गर्न दिन चाहिँ सम्पूर्ण वासीहरूमा चाहिँ म एकदम अपिल गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु हाम्रै सेवा दिने मौका दिनुहोस् भनेर।